नमस्ते साथीहरू, एनटीसी को रिचार्ज कार्ड कट्याउने बेलामा यदि पिन कोड मेटियो भने चिन्ता नलिनुहोस्, किनभने अब तपाईले बिग्रिएको रिचार्ज कार्डलाई पनि प्रयोग गरी एनटीसी को कुनै पनि नम्बरमा सजिलै रिचार्ज गर्न सक्नुहुन्छ। यसको लागि तपाईले यो वेब एड्रेसमा जानुपर्ने हुन्छ pinrecovery.ntc.net.np। यसको लिंक तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्नुहोला। अब तपाईले कुनै पनि इन्टरनेट ब्राउजरलाई प्रयोग गरेर यसरी एनटीसी को पिन रिकभरी पेजमा आउनुहुन्छ। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ। यहाँ सर्भिस टाइप अन्तर्गत 4 विकल्पहरू रहेका छन्। जीएसएम सीडीएमए प्रिपेड, जीएसएम सीडीएमए पोस्टपेड, पीएसटीएन पोस्टपेड, एडीएसएल प्रिपेड। अब तपाईले जुन सर्भिस रिचार्ज गर्न चाहनुहुन्छ त्यस विकल्पलाई छनौट गर्नुपर्छ। अहिले म जीएसएम प्रिपेड नम्बर रिचार्ज गर्नुपर्ने भएकोले यस विकल्पलाई यसरी छनौट गर्छु। त्यस्तै सर्भिस नम्बरको बक्समा यहाँ उदाहरणमा देखाइझै सर्भिस नम्बरहरू राख्नुपर्ने हुन्छ। अहिलेको लागि म यस बक्समा आफ्नो 10 अङ्कको जीएसएम प्रिपेड नम्बर राख्दैछु। सिरियल नम्बरको बक्समा तपाईले रिचार्ज कार्डको सिरियल नम्बर उपलब्ध गराउनुपर्छ। रिचार्ज कार्डको सिरियल नम्बर 16 अङ्कको रहेको हुन्छ। पिन कोडको बक्समा तपाईले रिचार्ज कार्डको पिन कोड जुन 16 अङ्कको रहेको हुन्छ र नदेखिने ठाउँमा उदाहरणमा देखाए अनुसार X चिन्ह राख्नुपर्छ। साथीहरू, ड्यामेज रिचार्ज कार्डको 16 अङ्कको पिन नम्बर मध्ये कम्तीमा 6 अङ्कको देखिने पिन नम्बर हुनुपर्छ। यस प्रक्रियामा पुनः प्रयासको लागि ग्राहकलाई 5 पटक मात्र अनुमति दिइनेछ। त्यसपछि ग्राहकले नेपाल टेलिकमको सीएसआर काउन्टरमा जानुपर्नेछ। अब रिचार्ज कार्डको पिन कोड यसरी राख्नुहोस्। अन्त्यमा क्याप्चाको बक्समा यहाँ देखिरहेको क्याप्चालाई लेख्नुपर्छ। त्यसपछि तल रहेको भेरिफाईको बटनलाई क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो कन्फर्मेसन पेज देखिनेछ। अब तपाईले भरेको सम्पूर्ण विवरणहरू यहाँ पुनः एक पटक जाँच गर्नुपर्छ र विवरणहरू सच्याउनु पर्दा यहाँबाट ब्याक गरेर सच्याउन सकिन्छ। हाल विवरणहरू सही भएकोले यहाँबाट म कन्फर्म गर्छु। त्यसपछि यु हेभ रिचार्ज सक्सेसफुली को इन्टरफेस देखिन्छ। यहाँ देखिरहेको रिजल्ट अनुसार मैले 16 वटा रिचार्ज कार्डको पिन कोड मध्ये 12 वटा सही पिन कोड राखेको थिएँ। अब तपाईले मोबाइलको ब्यालेन्स जाँच गर्दा रिचार्ज भएको जानकारी प्राप्त हुनेछ। हस्त साथीहरू, तपाईले पनि यसरी बिग्रिएको रिचार्ज कार्डको पिन कोड र रिचार्ज कार्डको सिरियल नम्बर राखेर आफ्नो एनटीसी मोबाइल नम्बरमा सजिलै रिचार्ज गर्न सक्नुहुन्छ। यस विषयमा कुनै प्रश्न भए तल कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियो जानकारी पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।